हामीले काम अब अफिसको काम हाम्रो नगरपालिका तर्फको दायित्वलाई आजदेखि हामी के अरे यही अन्त्य गर्दैछौँ र जसले हामीले राजीनामा गर्दैछौँ म नगर प्रमुखका हैसियतले आज राजीनामा गरेर बिदा हुँदैछु। त्यसैगरी मैले जानकारी पाएसम्म वार्ड नम्बर 1 का अध्यक्ष मनराज शाहीज्यू, वार्ड नम्बर 3 का अध्यक्ष कमल थारूज्यू, त्यसैगरी वार्ड नम्बर 4 का अध्यक्ष टेक बहादुर बुढाजी, वार्ड नम्बर 5 का अध्यक्ष प्रेम बहादुर रोकायाज्यू, त्यसैगरी वार्ड नम्बर 7 का अध्यक्ष धन बहादुर बम, वार्ड नम्बर 8 का अध्यक्ष भीम बहादुर बोगटी, वार्ड नम्बर 9 का अध्यक्ष कृष्ण बहादुर शाह, वार्ड नम्बर 10 का अध्यक्ष भीम बहादुर बमज्यू लगायतका अन्य कार्यपालिकाका सदस्य साथीहरूले पनि राजीनामा गरिसक्नु भएको छ। हामी यही सन्दर्भमा आज छौँ र हाम्रो घोडागोडी नगरपालिकामा हामी 22 गतेदेखि असाढको 2074 असाढको 22 गतेदेखि पद बहाली गरेदेखि हामीले कार्य प्रारम्भ गरेका हौँ। यो नयाँ नगरपालिका 2073 सालमा स्थापना भएको पछिल्लो मन्त्री परिषदको घोषणाबाट स्थापना भएको नगरपालिका हो। यसमा साबिकका 4वटा गाविस मिलेर यो नगरपालिका बनेको हो र हामी प्रथम हाम्रो मुलुकमा संघीयता अभ्यास गर्ने प्रथम जननिर्वाचित स्थानीय तहका हामी जनप्रतिनिधि हौँ। यस अर्थमा हामी पनि सौभाग्यशाली वा भाग्यशाली भएको पनि हामीले महसुस गरेका छौँ। हामीले कार्य प्रारम्भ गर्दा हाम्रो नगरपालिकामा हामीले पद बहाली गरिरहँदा प्रमुख र उपप्रमुखले पद बहाली गरिरहँदा 2टा कोठामा मात्रै हाम्रो अफिसहरू सीमित थियो अनि त्यसपछि 4वटा वडा कार्यालयहरू मात्र सञ्चालनमा थिए, जसमध्ये 2टा चाहिँ अरूकै भवनमा वडा कार्यालयहरू सञ्चालनमा थिए र अन्य वडाहरू चाहिँ त्यही के अरे 4वटा वडाबाटै हामीले सेवा प्रारम्भ गरेका थियौँ। त्यसपछि तुरुन्तै हामीले भाडामा लिएर सबै शाखाहरू विस्तार गर्ने गरी हामीले कार्य प्रारम्भ गरेका थियौँ र अहिले आएर हामीले हाम्रो संस्थागत क्षमताहरू धेरै विकास गरेका छौँ। एउटा कागजी नगरपालिकाबाट प्रारम्भ भएको हाम्रो नगरपालिकालाई अहिले मूर्त रूप हामीले दिन सकेका छौँ। हामीले 1 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 9 नम्बर, 10 नम्बर र 12 नम्बर गरेर 8वटा वडा कार्यालयहरू हामीले निर्माण गरेका छौँ, जसमध्ये वार्ड नम्बर 8 को मात्रै वडा कार्यालय सञ्चालनमा आएको छैन आफ्नै भवनमा। यद्यपि हामीले सबै वडाहरू आफ्नै वडा कार्यालय भएको आफ्नै वडामा चाहिँ सञ्चालन गरेका छौँ। तर हामीले सुरुवात गर्ने बेला 4वटा वडा कार्यालयबाट मात्रै सेवा प्रारम्भ गरेका थियौँ। त्यसो भएर अहिले चाहिँ सबै वडाहरूमा सबै आफ्नै भवनमा करिब सञ्चालन आइसकेका छन्। अब केही भवनहरू वार्ड नम्बर 2 को नयाँ निर्माण गर्नुपर्ने अवस्था छ, 3 कोलाई अवस्था सुधार गर्नुपर्ने अवस्था छ, 11 कोलाई चाहिँ अवस्था सुधार गरेर जानुपर्ने अवस्था छ, 8 को भवन निर्माण सम्पन्न हुँदैछ। हामी चाँडै सर्दैछौँ। त्यति मात्रै होइन, हाम्रो आफ्नै लगानीमा हाम्रो नगरपालिकाको पालिका प्रशासनिक भवन पनि हामीले निर्माण गरेका छौँ। त्यसमा सर्न मात्रै बाँकी छ। अब थोरै के अरे यो ठेकदारको समयमा काम नसकाएका कारणले चाहिँ हामी त्यसमा सेवा प्रारम्भ गर्न सकेका छैनौँ। यद्यपि हाम्रो सेवा चाहिँ अहिले निर्वाध रूपमा जुन भाडामा छौँ हामी, जुन भवनमा छौँ, यसैबाट हामीले प्रारम्भ गरिरहेका छौँ। यसबीचमा हामी भर्खर हाम्रो मुलुकमा संघीयता आइसकेपछि हामीले संघीयताको अभ्यास थाल्यौँ र सबैभन्दा बढी जिम्मेवार सरकारका रूपमा स्थानीय सरकारका रूपमा हामीले सेवा प्रारम्भ गऱ्यौँ। सिंहदरबारको अधिकार गाउँ-गाउँमा भन्ने मूल मन्त्रलाई चरितार्थ गर्नका लागि हामीले सबै वडाहरू कार्यालयहरूमा चाहिँ सेवा दियौँ र अब वडाहरूलाई चाहिँ हामीले सेवा केन्द्रका रूपमा विकास गर्न चाहेका छौँ। त्यसो भएर यही बिचमा संघीयता आइसकेपछि हामीले सेवा प्रारम्भ गर्दा चाहिँ प्रशासनिक संघीयता लागू भएको थिएन, कर्मचारीहरूको म्यानेजमेन्ट थिएन, कानुनहरू उपलब्ध भएका थिएनन्। त्यसो भएर धेरै कुरा रन्नभुल्लोमा थियौँ हामी। अहिले आएर हामीसँग 47वटा कानुनहरू छन्। हामीले आफैले निर्माण गरेको 47वटा कानुन छन्। त्यसपछि कर्मचारीको चरम अभावबाट पनि हामी गुज्र्यौँ। अहिले मेरो कार्यकालमा चाहिँ 9वटा मान्छेको नाम गन्दा चाहिँ 9वटा प्रमुख प्रशासकीय अधिकृत चाहिँ फेर हुनुभयो।
तर कार्यकालका हिसाबले भन्ने हो भने 11वटा कार्यकाल भएको प्रमुख प्रशासकीय अधिकृत वा कोही निमित्त प्रशासकीय अधिकृत हामीले चाहिँ बाट चाहिँ काम गर्नु पर्यो। यस्तो प्रशासनिक अवस्थाबाट पनि हामी गुज्रेर गयौँ। यद्यपि हामीले धेरै कामहरू गऱ्यौँ भन्ने मलाई लाग्छ। खास गरी नगरपालिकाको संस्थागत क्षमता विकास, नगरपालिकाको व्यवस्थापन, विभिन्न प्रणालीहरूको स्थापना गर्ने काममा पनि हामी अगाडि नै छौँ भन्ने मलाई लाग्छ। हामीले यस बीचमा हाम्रो बैठक सङ्ख्याको कुरा गर्छु म। हामीले 119वटा बैठक गरेका छौँ। त्यसै गरी हामीले नगरसभा 18वटा गरेका छौँ। सुरुमा नगरसभा गर्ने बेला एक खालको नगरसभा नबनिकनै नगर परिषद भन्ने पहिला चलन थियो निकाय हुँदा चाहिँ। त्यति बेला एक खालको द्वन्द्वबाट पनि गुज्र्यौँ। साध्यले संयन्त्र मार्फत सञ्चालन भएका स्थानीय निकायहरूमा चाहिँ हाम्रो पनि उपस्थिति हुनुपर्छ भन्ने खालको एउटा दबावबाट पनि हामी गुज्र्यौँ र सुरुका नगरसभाहरूमा प्रतिनिधित्वमूलक तरिकाले हामीले दलीय प्रतिनिधिहरूलाई पनि राखेर सभा सञ्चालन गर्नुपर्ने अवस्था रह्यो। पछि हामीले कानुनले तोके बमोजिमै सबै कुरा सञ्चालन गरेर अगाडि बढ्यौँ। अहिले आएर हाम्रो यो स्थानीय तहको संस्थागत क्षमता मूल्याङ्कन, स्वमूल्याङ्कन भन्ने सरकारी एउटा मूल्याङ्कन छ जसको हामीले आफै पनि मूल्याङ्कन गर्छौँ। त्यसमा हाम्रो 67.75% चाहिँ उपलब्धि हासिल देखायो भने चाहिँ हामी चाहिँ राम्रो मूल्याङ्कन मान्छौँ। त्यसो भए यस बीचमा हामीले भए गरेका कामको विषयमा म थोरै प्रवेश गर्न चाहन्छु। हामी स्थानीय सरकारका रूपमा अघि नै मैले भने जनताको जनतालाई सेवा दिने, त्यसपछि सुविधा विस्तार गर्ने, विकास निर्माण गर्ने र सामाजिक सुरक्षाहरू दिने यी म्यान्डेट बोकेर हामी स्थानीय सरकारका रूपमा उपस्थित भयौँ, जसले गर्दा हाम्रो दायित्वहरूमा हामी खरो उत्र्यौँ हामी। अब म क्रमशः सामाजिक क्षेत्रको कुरा गर्न चाहन्छु। हामीले यो 5 वर्षमा 1.5 वर्ष त कानुन अभाव, त्यसपछि कर्मचारीको अभाव, त्यसपछि हाम्रो कार्यविधिदेखि लिएर सबै कुरामा अन्योलता रह्यो। हामीले मुस्किलले 1.5 वर्ष जति काम गऱ्यौँ। त्यसपछि कोरोनाले पनि हामीलाई करिब 2 वर्षभन्दा पनि बढी कोरोनाले गर्दा हामीलाई अप्ठ्यारो भयो। त्यसो भएर सोचे जस्तो भने जस्तो ठ्याक्कै नतिजामा धेरै कुरामा हामी उत्रिन चाहिँ सकेनौँ। यद्यपि धेरै कुरा मलाई लाग्छ हामीले नतिजा दिन सकेका छौँ। म शिक्षाको कुरा गर्न चाहन्छु। हामीले यो बीचमा हाम्रो नगरपालिकालाई साक्षर नगरपालिका घोषणा गरेका छौँ। म सानो विषयहरू यहाँ राख्न सक्दिनँ, धेरै विस्तृत हुन जान्छ। त्यसो भएको हुनाले म एकदमै जिस्टमा थोरै कुराहरू यहाँ सन्दर्भ मात्र यहाँ राख्न चाहन्छु। साक्षर नगरपालिका घोषणा गऱ्यौँ हामीले। सबै विद्यालयहरूमा आइसिटीको सामग्री व्यवस्थापन गऱ्यौँ। अब नयाँ जुग जमाना अनुसार इन्टरनेटको प्रयोग गरेर चाहिँ पढाइ हुने कुराहरू गऱ्यौँ। सबै विद्यालयहरूमा चाहिँ आइसिटीको पहुँच पुर्यायौँ। बिजुली, पानी, शौचालय, घेरबारदेखि लिएर सबै पूर्वाधारहरू हामीले पुर्याएका छौँ। त्यति मात्रै होइन, सबै विद्यालयहरूमा इन्टरनेटको पनि सुविधा छ। अहिले हामीले कक्षा 8सम्म अर्थात् आधारभूत तहसम्म हामीले चाहिँ निःशुल्क शिक्षाको घोषणा गरेका छौँ। तदनुकूल हामीले विद्यालयहरूलाई अनुदान दिइरहेका छौँ। टिनको टहरा वा टिनको छानो भएका भवनहरू प्राप्त भएका थिए हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारबाट। तिनीहरूमा हामीले बजेट थप गरेर हामीले दीर्घकालीन रूपमा व्यवस्थापन हुने गरी भवन निर्माण गरेका छौँ, जसमा हामीले लेन्टर सिलिङ भएको चाहिँ भवन बनाएका छौँ। शिक्षण सहयोग अनुदान हामीले सबै विद्यालयलाई उपलब्ध गराएका छौँ। हामीले विद्यालयहरूलाई व्यवस्थापन गर्ने, लगानी गर्ने र प्रतिफल प्राप्त गर्ने गरी उपलब्धिमा प्रगति हुने गरी हामीले काम गर्न खोज्यौँ। जस अनुरूप हामीले नमुना विद्यालय सहयोग कार्यक्रम पनि सबै विद्यालयहरूलाई करिब पालो उपलब्ध गरायौँ। यसै गरी विद्यालयहरूको समायोजन र व्यवस्थापन गऱ्यौँ। अनावश्यक विद्यालयहरू, हाम्रा जो अध्ययनले देखाएका विद्यालयहरूलाई चाहिँ हामीले बन्द गर्ने, तह घटाउने कुरा पनि गऱ्यौँ, जसबाट अहिले बिग स्कुलको अवधारणा हामीले अगाडि सारेका छौँ। मैले अघि नै भने आधारभूत तहसम्म हामीले निःशुल्क शिक्षा चाहिँ हामीले बनाइसकेका छौँ। अब स्कुलभित्र हुने स्यानिटरी प्याडहरू निःशुल्क वितरण हुन्छ। दिवा खाजाहरू आधारभूत तहसम्म निःशुल्क छ। छात्रवृत्तिहरू सबै विद्यालयहरूले दिइरहेका छन्। त्यति मात्रै होइन, हामीले 176 जना बालबालिका जसको शैक्षिक अभिभावक हुनुहुन्न, उहाँहरूको चाहिँ शैक्षिक अभिभावक नगरपालिका भएको छ। सम्पूर्ण रूपमा निःशुल्क शिक्षा
शैक्षिक सामग्रीहरू 176 जना बच्चाहरूको जसको संरक्षक छैन, आमा बुवा हुनुहुन्न, उहाँहरूको प्रत्यक्ष रूपमा हामीले अभिभावकत्व ग्रहण गरेका छौँ। त्यसैगरी अब सबै माविहरूमा हामीले लाइब्रेरी म्यानेजमेन्ट गरेका छौँ। त्यसैगरी साइन्स ल्याब र आइसिटी ल्याबहरू पनि पुर्याएका छौँ। यसबीचमा हामीले प्रदेश सरकारसँग एउटा बिग स्कुलको अवधारणामा कान्ति माध्यमिक विद्यालयलाई बिग स्कुलको अवधारणा 2000 विद्यार्थीहरूको व्यवस्थापन हुन सक्ने गरी नगरपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा कान्ति माध्यमिक विद्यालयलाई बिग स्कुलको अवधारणा अनुसार ठुलो विद्यालय विकास कार्यक्रममा हामीले लगेका छौँ। त्यसैगरी केन्द्रीय नमुना विद्यालयमा दशरथ माध्यमिक विद्यालय साँडेपानी परेको छ, त्यसलाई गुरु योजना स्वीकृत गरेर हामीले एकदमै निर्माण प्रारम्भ गरेर प्राविधिक शिक्षा सहितको त्यसमा पढाइ भइरहेको छ। त्यसैगरी विशेष विद्यालय हाम्रो प्रदेशको एउटा मात्रै विशेष विद्यालय जसमा सबै खालका अपाङ्गता भएका विद्यार्थीहरूको आवासीय सुविधा सहितको विद्यालय सञ्चालन हुने गरी हामीले विशेष विद्यालय राष्ट्रिय माध्यमिक विद्यालय सुखडमा चाहिँ स्थापना गर्दैछौँ, जसको चाहिँ हाम्रो मास्टर प्लान स्वीकृत भइसकेको छ। अब हामी निर्माणको चरणमा जाँदैछौँ। त्यसैगरी उच्च शिक्षाहरूलाई हामीले सुधार गर्ने क्रममा घोडाघोडी बहुमुखी क्याम्पसलाई विभिन्न सहयोगहरू पूर्वाधारतर्फ त्यसपछि पेडागोजिकल कुराहरूमा पनि सहयोग गरेका छौँ। हामीले सभा हल निर्माण गऱ्यौँ घोडाघोडी बहुमुखी क्याम्पसमा। त्यसैगरी हामीले 8-10 वटा कोठाको एडमिनिस्ट्रेटिभ ब्लक पनि एउटा भवन पनि निर्माण गऱ्यौँ। त्यसैगरी फर्निचर सहयोग कार्यक्रम गऱ्यौँ। शैक्षणिक विभिन्न गतिविधिमा सहयोग कार्यक्रमहरू हामीले गऱ्यौँ, जसका बावजुद अहिले हाम्रो घोडाघोडी बहुमुखी क्याम्पसलाई यो विश्वविद्यालय अनुदान आयोगले QA सर्टिफाइड गरेको छ। यसमा अर्थात् गुणस्तरीय शिक्षाको एउटा नमुना केन्द्रका रूपमा घोडाघोडी बहुमुखी क्याम्पसलाई हामीले विकास गरेका छौँ। त्यति मात्रै होइन, हामीसँग पहलमानपुरमा बुलबुले बहुमुखी क्याम्पस छ। त्यसलाई स्थापना गर्नका लागि हामीले बुलबुले क्याम्पसका लागि जग्गा खरिद गरेर त्यसमा भवन निर्माण हामीले गरेका छौँ, जसमा प्रदेश सरकारले पनि सहयोग गरेको छ। त्यसैगरी राष्ट्रिय कलेजमा हामीले आइसिटी को सपोर्ट गरेर एउटा ल्याब हामीले सहयोग गरेका छौँ। त्यसैगरी हामीले विभिन्न चरणमा भवन निर्माणमा सहयोग गरेका छौँ। यो शिक्षाको कुरा गरिरहँदा अरू धेरै कुराहरू कन्टेन्ट पनि हामीसँग छन् र विभिन्न सन्दर्भमा हामी त्यसरी गरिरहेका छौँ। अब त्यसपछि अब म यहाँ पर्यटनतर्फ पनि थोरै यहाँ कुरा राख्न चाहन्छु। हामीसँग घोडाघोडी ताल क्षेत्र छ। घोडाघोडी ताल क्षेत्रको नामले नै हाम्रो घोडाघोडी नगरपालिकाको नाम रहन गएको। त्यसो भएर हाम्रो एउटा पहिचानका रूपमा घोडाघोडी भन्ने शब्दावली छ। यो शब्दावली त्यो तालका नामले रहन गएको हो र नगरपालिकाको नाम पनि त्यसरी घोडाघोडी रहन गएको। यो घोडाघोडी ताल क्षेत्र एउटा विशेष खालको ताल क्षेत्र हो, जसमा 12-15 वटा तालहरूको एउटा समूह छ। त्यो ताल क्षेत्र चाहिँ विभिन्न पारिस्थितिक प्रणालीले निर्माण भएको एउटा क्षेत्र छ। यो एउटा सिमसार क्षेत्र हो, जसको आफ्नै महत्त्व छ र यो रामसार सूचीमा पनि सूचीकृत छ। त्यसो भएर यो विश्व स्तरको रामसार साइट यो सिमसार क्षेत्र हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। यसको संरक्षण गर्न, व्यवस्थापन गर्न र यसमा पर्यटन व्यवस्थापन गर्न र घोडाघोडी ताल क्षेत्रलाई नेपालकै एउटा प्रमुख पर्यटन गन्तव्यका रूपमा विकास गर्नका लागि हामीले 2 वर्षको अध्ययन गरेर 2 वर्ष लगाएर सबै खालका विशेषज्ञताको परामर्शबाट चाहिँ सबै खालका सरोकारवालाहरूसँग संरक्षणमा, वन तथा वातावरणमा काम गर्नेदेखि लिएर आर्थिक र सामाजिक सबै खालका विज्ञहरूलाई राखेर कसरी घोडाघोडी ताल क्षेत्रलाई संरक्षण गर्न सकिन्छ, त्यसपछि कसरी यसबाट चाहिँ जनताको जीवधनमा चाहिँ टेवा पुर्याउन सकिन्छ र यसमा पर्यटन विकास गर्न सकिन्छ, आय आर्जन कसरी बढाउन सकिन्छ, यसमा जब क्रिएसन कसरी ल्याउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले अध्ययन गऱ्यौँ। त्यस अध्ययनले देखाएअनुसार अहिले नेपालको पहिलो एउटा ऐतिहासिक उपलब्धि गरेका छौँ। हामीले नेपालको एउटा पहिलो बर्ड सेङ्चुरीका रूपमा गत फागुनको 27 गते नेपालको पहिलो बर्ड सेङ्चुरीका रूपमा घोडाघोडी ताल क्षेत्रलाई हामीले घोषणा गरेका छौँ, जसमा हाम्रो सभाबाट पनि घोषणा भएको थियो योभन्दा अगाडि नै र यो प्रदेश सरकारले यसलाई घोषणा गर्यो र यो एउटा महत्त्वपूर्ण बर्ड सेङ्चुरीका रूपमा हामीले यसलाई स्थापना गरेका छौँ र यसलाई थप विकास गर्नमा वरपरका सामुदायिक वन, हामी सबै वरपरका बासिन्दाहरू, त्यति मात्रै होइन नगरपालिकाका सबै बासिन्दाहरू र सम्पूर्ण नेपाली जनहरूको एउटा दायित्व वृद्धि भएको छ। त्यसो भएर चराको संरक्षणका लागि पनि हामीले त्यहाँ थुप्रो कामहरू गर्नुपर्ने आवश्यकता छ। यसै बिचमा घोडाघोडी ताल
भनेको ताल क्षेत्र भनेको पानीले भरिएको क्षेत्र हो। त्यसमा पानीको व्यवस्थापन गर्नलाई विभिन्न जलाधारहरूको विकास गर्ने कुरा पनि गऱ्यौँ। यहाँहरूले अहिले देखिरहनु भएको छ त्यहाँ पानीको निकास गेट एउटा निर्माण हुँदैछ। त्यो एउटा बलियो तरिकाले त्यसलाई हामी निर्माण गर्दैछौँ। त्यसमा विभिन्न सुविधासहितको एउटा ब्युटिफाई गरेको एउटा सौन्दर्य कलात्मक दृष्टिकोणले पनि त्यसलाई सिँगार्ने कुराहरू गर्दैछौँ। करिब करिब 2.5 करोडको त्यहाँ लगानीमा अहिले त्यहाँ वाटर गेट निर्माण हुँदैछ। त्यहाँ आर्क ब्रिज, फाउन्टेन, त्यसपछि रेस्ट गर्ने चाहिँ विश्राम गर्ने स्थलहरू, गार्डनिङहरू भइरहेको छ। अब त्यो वाटर गेट निर्माण भइसकेपछि हामीले त्यसमा पानीको प्रबन्ध गर्छौँ र ताललाई पुनर्जीवन हामीले प्रदान गर्छौँ। यस कार्यमा प्रदेश सरकारले एकदमै सहयोग गरेको छ र प्रदेश सरकारले यसलाई बर्ड सेङ्चुरी घोषणा गरेको हुनाले थप दायित्व पनि लिन्छ भन्ने हामीलाई आशा छ। हामीले एउटा ऐन बनायौँ, घोडाघोडी नगरपालिकाको वन वातावरण तथा पर्यटन ऐन बनायौँ हामीले। त्यसमा घोडाघोडी पर्यटन बोर्डको हामीले प्रबन्ध गऱ्यौँ। त्यो पर्यटन बोर्डको स्थापना गरिसके पछाडि हामीले सङ्घीय सरकारसँग लबिङ गर्ने कुरा, सङ्घीय सरकारलाई जानकारी गराउने कुरा, यसको अध्ययन गर्ने कुरा, यसको सम्भाव्यता अध्ययन गऱ्यौँ, यसको गुरु योजना बनायौँ र तदनुकूल चाहिँ सबैले त्यो गुरु योजनालाई स्वीकार गरेर अहिले प्रदेश सरकार त्यसपछि केन्द्रीय सरकारको समेत ध्यान आकर्षण भएको छ र यसमा भविष्यमा ठुलो लगानी हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो सङ्घीय सरकारको पनि ध्यान आकर्षण भएर पर्यटन विभागले करिब करिब 6 करोडको लगानीमा 3 किलोमिटर वाकवे हामीले निर्माण गर्दैछौँ र त्यहाँ एउटा भ्यू टावरको पनि निर्माण हुँदैछ। यहाँहरूले देख्नु भएको छ वरिपरि पश्चिम साइडमा 2 किलोमिटर र पूर्व साइडतिर वाटर गेटदेखि करिब करिब 1 किलोमिटर हामीले वाकवे अर्थात् हिँडेर जान मिल्ने एउटा राम्रो वातावरण मैत्री हामीले पैदल मार्ग निर्माण गरेका छौँ। अजुवा तालमा हामीले फिसिङ र बोटिङको प्रबन्ध गरेका छौँ। मुख्य तालमा हामीले बोटिङको सुविधालाई बन्द गरेका छौँ। त्यसै गरी नक्रोड अर्को ठुलो ताल हो। त्यो तालमा चाहिँ हामीले वाटर गेट अहिले तुरुन्त निर्माण गर्दैछौँ, जसमा ताल विकास तथा संरक्षण समितिले त्यसमा लगानी गर्दैछ र त्यो चराको अर्को ठुलो नक्रोड भनेको चराको चाहिँ ठुलो वासस्थान भएको क्षेत्र हो। त्यति मात्रै नभएर हामीले सीताकुण्ड धार्मिक क्षेत्र पनि व्यवस्थापन गर्दैछौँ। हाम्रो यो सँगसँगै बुलबुले क्षेत्र वार्ड नम्बर 10 को बुलबुले, त्यसै गरी 2 को चिडिया ताल, 3 नम्बरको चाहिँ बगुलिया ताल लगायतका तालहरूमा पनि हाम्रो ध्यान पुगेको छ र हामी त्यो कुराहरू गर्दैछौँ। र अहिले म अर्को कुरा यहाँ जानकारी गराउन चाहन्छु। नेपाल चलचित्र विकास बोर्ड र नगरपालिकाको समझदारीमा सुदूरपश्चिमकै यो सम्पूर्ण कार्यक्षेत्र हुने गरी चलचित्र विकास बोर्डसँग हाम्रो एउटा सम्झौता भएको छ र चलचित्र विकास बोर्डले विभिन्न नगरपालिकाहरू गाउँपालिकाहरूमा अध्ययन पनि गर्यो र हाम्रो नगरपालिकामा पनि अध्ययन गरिसकेपछि वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को बिचमा रहेको चिडिया ताल क्षेत्र र चिडिया सामुदायिक वन क्षेत्र र साथै के अरे त्यहाँ हामीले समायोजन गरेको एउटा विद्यालय क्षेत्र छ, मसानी आधारभूत तहको विद्यालयले चर्चेको त्यो सम्पूर्ण के अरे विद्यालयको हाता क्षेत्र र त्यो सम्पूर्ण क्षेत्रलाई हामीले चलचित्र विकासका लागि, फिल्म छायाङ्कनका लागि कार्यालय स्थापनादेखि लिएर यो प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशकै कार्यालय हुने गरी भविष्यमा त्यहाँ चलचित्र विकास बोर्डको प्रादेशिक कार्यालय स्थापना गर्ने अहिले तुरुन्तै हाम्रो बजेट पनि छुट्याएका छौँ। त्यो कार्यालयहरू तुरुन्तै स्थापना गर्दैछौँ हामीले। त्यसपछि त्यहाँ चाहिँ इन्डोर सुटिङका लागि इन्डोर स्टुडियोहरू हुने, डबिङ मिक्सिङ र एडिटिङका लागि चाहिँ स्टुडियोहरू निर्माण हुने, आउटडोर सुटिङका लागि विभिन्न गार्डनहरू चाहिँ आउटडोर सुटिङ स्टुडियोहरू स्थापना हुने र विभिन्न के अरे प्रशासनिक कामहरू चलचित्रका सन्दर्भमा निर्माण अनुमति, प्रसारण अनुमति लगायतका सेन्सरिङ गर्ने कुरा, एडिटिङ, डबिङ मिक्सिङ गर्ने कुरा, यी विभिन्न हाम्रो यति मात्रै होइन, सुपको मात्रै यो स्थानीय फिल्महरू मात्रै होइन, यता इन्डियाको उत्तराखण्ड, यसपछि यो उत्तर प्रदेशको भोजपुरी फिल्म लगायतको यो सबै कुराहरूलाई हामीले समायोजन गर्ने गरी यहाँ एउटा प्रादेशिक चलचित्र विकास बोर्डको स्थापना गर्दैछौँ। त्यो कुरामा हाम्रो एमओयू भएको छ र हामीले 35 लाख बजेट यसका सन्दर्भमा छुट्याएका छौँ। अहिले यो कोरोनाले गर्दा थोरै यो काममा रुकावट आएको छ र हामीले अहिले प्रादेशिक चलचित्र विकास बोर्डको कार्यालय स्थापना गर्दैछौँ। त्यसै गरी म यहाँ भूमि सम्बन्धी कामको यहाँ जानकारी गराउन चाहन्छु। हामीले भूमि सम्बन्धी कामहरू धेरै अगाडि बढायौँ, कर्मचारी भर्ना गऱ्यौँ, तथ्याङ्कहरू सबै वडाहरूबाट सङ्कलन गऱ्यौँ। करिब करिब 13,106 वटा फारमहरू हामीले भर्यौँ, जसमध्ये अव्यवस्थित बसोबासीको 12,106 वटा फारमहरू भरियो
204वटा चाहिँ 254वटा सुकुम्बासी भूमिहीन सुकुम्बासीहरूको फारम भरियो। त्यसै गरी 701 जना भूमिहीन दलितहरूको फारम भरेर जम्मा जम्मी 13,106वटा फारमहरू हामीले अब अपलोड गर्दैछौँ। वडा नम्बर 5 को फारमहरू सबै इन्ट्री भएर अपलोड भएको छ। यस बीचमा भूमि आयोग चाहिँ विघटन भएको कारणले हामीले धेरै कामहरू त्यहाँ गर्न पाएनौँ र कार्यालय बन्द गर्नुपर्ने एउटा समय आयो, त्यस्तो अवस्था आयो। त्यसो भएको हुनाले धेरै कामहरू त्यस सन्दर्भमा गर्न पाएनौँ र अझै पनि हामी सबै तथ्याङ्कहरूलाई चाहिँ अद्यावधिक गर्ने, भूमि आयोगको चाहिँ के अरे वेबसाइटमा अपलोड गर्ने र निशाहरू प्रदान गर्ने काम अब हामी गरिरहेका छौँ। अहिले चाहिँ अब यो चुनावको आचार संहिताको कारणले केही कुरा रोकिया छ, तर हामीले इन्ट्री गर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसो भएर अब चाँडै नै यसको नाप जाँच गरेर यसलाई अद्यावधिक गरेर हामीले आयोगमा पठायौँ भने अब तुरुन्तै अर्को कार्यकाल सुरु हुन्छ होला। त्यो कार्यकालमा चाहिँ हामीले चाहिँ लाल पूर्जा दिन सक्ने अवस्थाको सिर्जना हुन्छ। यदि हामीले स्मुथली काम गर्न पाएको भए, लगातार काम गर्न पाएको भए अहिलेसम्म हामीले करिब आधाभन्दा बढी चाहिँ यो भरेका फारमहरूमा आधाभन्दा बढी काम गरेर हामीले लाल पूर्जा उपलब्ध गराइसक्थ्यौँ भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले यो भूमि आयोगका सन्दर्भमा धेरै कामहरू भएका छन्, यो तथ्याङ्कीय कामहरू भएका छन्, अरू कामहरू भएका छन्। अब यो पोइन्टहरू स्थापना गर्ने र नाप जाँचका लागि चाहिँ सर्भेयरहरू हामीले नियुक्त गरेका थियौँ र अहिले आयोगले पठाएका सर्भेयरहरू चाहिँ बिदा भइसक्नु भएको छ। त्यसै गरी म अब अर्को कुरा गर्न चाहन्छु। हाम्रो नगरपालिकामा चाहिँ हामीले जनताहरूको, खास गरी हाम्रो नगरपालिकामा धेरै करिब को सङ्ख्यामा बसोबास गर्ने चाहिँ सङ्ख्या छ। त्यसो भएर 12वटा हामीसँग मुक्त कमैया शिविर लगायतको शिविर पनि छ र हामीले जीविकोपार्जन व्यवसायीकरणमा धेरै काम गर्नुपर्ने आवश्यकता छ। त्यस सन्दर्भमा काम गर्न हामीले युएनडिपीसँग चाहिँ एउटा करार सम्झौता गरेका छौँ, एउटा एमओयू गरेका छौँ, के अरे समझदारी गरेका छौँ। अब भविष्यमा हामीले जीविकोपार्जन त्यसै गरी व्यवसायीकरणमा थप सहयोगका लागि चाहिँ युएनडिपीसँग हामीले सम्झौता गरेर काम गरिरहेका छौँ। कृषिको कुरा गर्ने हो भने कृषिमा हामीले धेरै कामहरू गऱ्यौँ। यहाँ तथ्याङ्कहरू हामीसँग छ। करिब मलाई लाग्छ 350 भन्दा बढी चाहिँ यो साना सिँचाइहरू हामीले उपलब्ध गरायौँ। त्योभन्दा पनि बढी हामीले साना सिँचाइ उपलब्ध गरायौँ। त्यति मात्रै होइन, यहाँ तथ्याङ्क चाहिँ यहाँ अद्यावधिक यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीले ड्युब ट्युबवेलहरू करिब मलाई लाग्छ 150वटा भन्दा बढी ड्युब ट्युबवेलहरू पनि उपलब्ध गरायौँ। अब लिफ्ट बोरिङहरू हामीले खास गरी सिँचाइको प्रबन्ध, त्यसपछि यान्त्रिकरण मा जोड दिने, त्यसपछि मलबिउमा उपलब्धता गर्ने र अनुदान गर्ने, त्यसपछि बजारीकरणमा सहयोग गर्ने कुराहरू गरेका छौँ। त्यसो भएर अहिले हामीले कृषि बजारहरूको प्रबन्ध गर्ने, बिउ बिजनमा सब्सिडाइज गर्ने कुराहरू हामी गरिरहेका छौँ। यान्त्रिकरणमा हामीले ठुलो सहयोग गऱ्यौँ। सबैलाई धेरैलाई हाते ट्र्याक्टरहरू, रिपरहरू हामीले उपलब्ध गराएका छौँ। मलाई लाग्छ करिब हामीले 300 को सङ्ख्यामा त विभिन्न समूह मार्फत हामीले हाते ट्र्याक्टरदेखि लिएर रिपरदेखि लिएर यी सबै कुराहरू हामीले उपलब्ध गराएका छौँ। अनि मैले अब सिँचाइको सम्बन्धमा पनि कुरा गरेँ। त्यति मात्रै होइन, यो विभिन्न पालनका सन्दर्भमा अब पहिला 1-2वटा मात्रै जस्तो पालनका सन्दर्भमा एउटा बाख्रा दिने, एउटा चाहिँ बङ्गुरको पाठा दिने, यस्ता कुराहरू अलि बढी वितरणमुखी थिए। त्यसलाई हामीले करिब खुम्च्याएर अलिकति एकीकृत र व्यावसायिक बनाउनका लागि कमसेकम 5वटा 10वटा मात्रै बङ्गुरहरू, माउ बङ्गुर भएमा मात्रै चाहिँ अनुदान गर्ने। त्यसै गरी 50वटा बाख्रा न्यूनतम भएपछि हामीले खोर सुधारदेखि लिएर अरू कुराहरूमा प्राविधिक सहयोगहरू गर्ने। त्यसै गरी पालनहरूमा पनि कुखुराको सन्दर्भमा 200 कुखुरा कमसेकम पाल्नुपर्ने लगायतका भैँसी पालनमा पनि एउटा मानक राख्यौँ। हामीले एउटा भैँसी मात्रै दिने कुरा आफ्नो ठाउँमा छ, तर यसलाई चाहिँ व्यवसायीकरणमा लैजानका लागि कमसेकम 5वटा भैँसीबाट प्रारम्भ गर्नुपर्ने भन्ने कुरा हामीले गऱ्यौँ। त्यसरी हामीले सुधार गरिरहेका छौँ। सहकारीहरूमा यो अब पहिला चाहिँ यो बहुउद्देश्य सहकारी संस्थाहरू थिए। अहिले हामीले एउटै वडामा कार्यक्षेत्र भएका धेरै सहकारी एउटै उद्देश्य भएका छन् भने सहकारीलाई मर्ज गर्ने नीति पनि ल्याएका छौँ। हामीले कुराकानी गर्दैछौँ र सहकारीहरूलाई संस्थागत क्षमता विकासका लागि, अफिस व्यवस्थापनका लागि पनि सहकारीहरूलाई हामीले सहयोग गरेका छौँ। यी विभिन्न क्षेत्रहरूमा हामीले सहयोग गरेका छौँ। त्यसै गरी अब हाम्रो मैले अघि अफिस व्यवस्थापनका सन्दर्भमा पनि धेरै कुराकानी गरेँ। अहिले हामीले यो के अरे
अफिस व्यवस्थापन सन्दर्भमा हाम्रो अफिसको आफ्नै एउटा सक्षमता प्राप्त भएको छ। हामीले यो के अरे अब कतिपय साथीहरूको यहाँ कमेन्ट आउँछ के अरे यो बेरोजु बढी भयो, अर्को कुरा बढी भयो। यो बेरोजु चाहिँ हाम्रो वास्तवमा सामाजिक सुरक्षा भत्ताका कारणले बेरोजु चाहिँ देखिएको, सामाजिक सुरक्षा भत्ताको बेलैमा चाहिँ फरफारक नभएको कारणले यो के हुन्छ भने यो 3 महिनाको एउटा किस्ता आउँछ, त्यो किस्ता हामीले ब्याङ्कमा पठाउँछौँ, त्यो ब्याङ्कले बुझाउँछ र अब सबै सामाजिक सुरक्षा भत्ताहरू चाहिँ ब्याङ्किङ प्रणालीबाट हामीले विभिन्न वडाहरूमा विभिन्न ब्याङ्कहरूलाई जिम्मा दिएर गरिरहेका छौँ। अहिले अब तेस्रो किस्ता हामीले पठाइसकेका छौँ, दोस्रो र तेस्रो किस्ता सँगसँगै पठाएका छौँ। पहिलो किस्ताको हर हिसाब कुनै पनि धेरै जसो ब्याङ्कहरूले नबुझाएका कारणमा कसले निकाले, कोष तथा लेखा नियन्त्रण कार्यालयले हामीलाई चाहिँ छिटो निकासा नदिएकै कारणले अलिकति यसमा समस्या भएको हो प्राविधिक रूपमा। अब चैतको 17 गते नै चाहिँ गइसकेको छ यो वर्षको, र हरेक 3 महिनामा चाहिँ अध्यावधिक गरेर हामीले रिपोर्ट दिनुपर्ने भएको कारणले पनि जस्तो मरेका ठाउँ सरेका मान्छेहरूको चाहिँ हामीले त्यो अध्यावधिक गरेर तथ्याङ्क कटाएर दिनुपर्ने अवस्था हुन्छ। त्यसो भएर त्यो प्रत्येक पटक हामीले त्यो कटाएर हामीले दिनुपर्ने भएको हुनाले यस्ता कुराहरू केही समस्या आएको। हामीले यो सशस्त्र प्रहरीलाई एउटा पिकअप भ्यान पनि खरिद गरिदिने भन्ने निर्णय गरेका थियौँ, तर यो अब मितव्ययिता ल्याउनु पर्ने अर्थतन्त्रमा चाहिँ अलिकति समस्या आएको कारणले पनि यो वर्ष धेरै चाहिँ फजुल खर्चहरू रोक्नुपर्छ भनेर अर्थ मन्त्रालयले भनेको कारणले हामीले कतिपय खरिदहरूलाई स्थगित गरेका छौँ। हाम्रो केही यति कुराहरू राखिरहँदा हाम्रा केही चुनौतीहरू छन्। अझै पनि ती चुनौतीहरू के हुन् भने करिब अफिस सञ्चालन खर्च अलिक बढी देखिनु, त्यसै गरी चाहिँ हाम्रो आय स्रोतहरूमा वृद्धिमा हाम्रो ध्यान नपुग्नु चाहिँ हाम्रो यो चुनौतीका कुराहरू रहे। अब हाम्रा अरू नयाँ जनप्रतिनिधिहरू आउनुभयो भने नयाँ कार्यकालका लागि जुन जनप्रतिनिधिहरू आउनुहुन्छ उहाँहरूले नगरपालिकाको आफ्नो स्रोत व्यवस्थापनमा एकदमै ध्यान दिनुपर्ने आवश्यकता छ, जसमा चाहिँ तालतलैयाहरू प्रमुख रूपमा हाम्रो प्राकृतिक स्रोत हुन्। ती स्रोतहरूलाई अध्यावधिक गरेर अब बिस्तारै हामीले नगरपालिकामा ल्याउने के अरे सुरुवात त गऱ्यौँ, तर धेरै द्वन्द्वका कारणले विगतमा तालतलैयाहरू चाहिँ घोडाघोडी ताल क्षेत्रभन्दा बाहेकका तालतलैयाहरूलाई विभिन्न विद्यालयहरूले, विभिन्न क्लबले, सहकारी संस्थाहरूले, गाउँलेहरूले, समूहहरूले चाहिँ ठेक्कामा लगाइरहेको अवस्था थियो। तर यो प्राकृतिक स्रोतको ठेक्का लगाउने कुरा सर्वथा चाहिँ स्थानीय सरकारको भएको हुनाले अब स्थानीय सरकारको आम्दानीमा वृद्धि गरौँ। बरु बाँकी के छ, विद्यालय चलाउनु पर्ने दायित्व पनि नगरपालिकाको हो, सहकारीदेखि लिएर विभिन्न वनहरूको स्तरोन्नति गर्ने कुरा पनि नगरपालिकाको दायित्वभित्र पनि पर्छ। त्यसो भएर प्राकृतिक स्रोतबाट आय स्रोत वृद्धि गरेर यो नगरपालिकाको करिब 10 करोड जति मलाई लाग्छ यो हाम्रो चालु खर्च छ। यो चालु खर्चलाई मेकअप गर्नका लागि पनि हामीले चाहिँ आय स्रोत बढाउनु पर्ने एउटा चुनौती छ। त्यसै गरी अफिस व्यवस्थापन अब सबै आफ्नो स्थानमा भइसकेका छन् करिब। अब तिनीहरूलाई सेवा केन्द्र मानेर म आग्रह गर्न चाहन्छु नगरवासीहरूलाई, तपाईहरूलाई कुनै पनि सेवा चाहियो भने हाम्रो वडा कार्यालयमा जानुहोस्। वडा कार्यालयमा जानुभयो भने कि त्यहाँबाट सेवा पाइन्छ, नभए उपयुक्त खालको जानकारी पाइन्छ। त्यसो भएर यहाँहरूले दुविधा राख्नु पर्दैन, चाहे उपचारको कुरा होस्, चाहे राहतका कुरा होस्, चाहे भोकमरीका कुरा होस्, चाहे रोजगारको कुरा होस्, जुन सन्दर्भमा पनि यहाँहरूलाई जानकारी चाहियो भने चाहे स्वास्थ्य, शिक्षा, सरसफाई, सुरक्षा यी सबैसँग जोडिएका कुराहरू स्थानीय सरकारको रूपमा वडा कार्यालय उपस्थित छ। वडा कार्यालय हामीले ठुलो भवनहरू निर्माण गरेका छौँ। भविष्यमा त्यसलाई वडा सेवा कार्यालयका रूपमा हामीले स्थापना स्थापना गरिएको हो। त्यसो भएर यहाँहरूलाई जानकारी पनि त्यहाँबाट प्राप्त हुन्छ वा सेवा प्राप्त हुन्छ। यो दुईटा कुराहरू त्यहाँबाट प्राप्त हुने हुनाले यहाँहरूले कति पनि अप्ठ्यारो नमानिकन वडा कार्यालयहरूमा सम्पर्क गर्नका लागि म आग्रह गर्न चाहन्छु। अब हामीले सेवा चाहिँ जनताको घर दैलोमा लैजानुपर्ने एउटा चुनौती छ अझै पनि। त्यसपछि अब यो डिजिटलाइज गभर्नेन्सको कुरामा पनि हामीले धेरै ध्यान पुर्याउनु पर्ने अवस्था छ। हाम्रो यो डिजिटल लिट्रेसी बढाउनु पर्ने, जनताहरूलाई चाहिँ के अरे हाम्रो नगरवासीहरूलाई चाहिँ यो प्रविधिको प्रयोग गरेर सेवा लिने कुराहरू गराउन आवश्यक छ। हामीले यसबीचमा एउटा स्मार्ट अलर्ट सिस्टम पनि हामीले सञ्चालन गऱ्यौँ। यहाँहरूलाई जानकारी छ, यहाँहरूलाई अप्ठ्यारो पर्दा सुरक्षा चाहियो भने पुलिसलाई खबर गर्न एउटा मात्रै क्लिकले पुग्ने र यहाँ अलर्ट चाहिँ पुलिसलाई पनि अलर्ट हुने र नगरपालिकामा अलर्ट हुने एउटा सिस्टम छ हामीसँग। त्यसै गरी यहाँहरूलाई एम्बुलेन्स चाहियो, आग लागि भयो भने तपाईँले त्यो एउटा सिस्टम मात्रै फलो गर्नुपर्छ। तपाईँको
फोन नम्बर चाहिँ यहाँ अनुबन्ध गर्नुपर्छ। त्यो फोन नम्बरबाट तपाईँले क्लिक गर्नुभयो भने कुन ठाउँमाबाट तपाईँले फोन गर्न लाग्नु भएको वा जानकारी दिन लाग्नु भएको, एम्बुलेन्स पठाउने हो कि दमकल पठाउने हो, यहाँ चाहिँ स्मार्ट अलर्ट सिस्टम त्यो हामीले सुरुवात गऱ्यौँ। यहाँ घन्टी बज्ने, पुलिस प्रशासनमा पनि घन्टी बज्ने, इलाका प्रशासनमा पनि घन्टी बज्ने, त्यो तरिकाको हामीले अलर्ट सिस्टम त सुरुवात त गऱ्यौँ। तर समस्या के छ भने यसलाई धेरै मान्छेहरूले अनुबन्ध गर्नु भएन। यसमा डिजिटल इलिट्रेसीको अर्थात् यो डिजिटल असाक्षरताले गर्दा पनि थोरै समस्या आयो कि भन्ने हामीलाई लाग्छ। यस सन्दर्भमा तपाईँ हामी सबैले, यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, यहाँहरूले पनि यो डिजिटल चाहिँ के अरे लिट्रेसी बढाउनमा सहयोग गर्नुहुनेछ। म सबै अब हाम्रो ई गभर्नेन्स एउटा चुनौतीका रूपमा पनि रहन्छ। अब पेपरलेस वर्क गर्ने हो, कतिपय कुराहरू घटाएर जानुपर्ने अवस्था छ। यो पेपरमा पनि धेरै खर्चहरू आउने रहेछ, यो कुरा गरेर पनि जानुपर्ने छ। त्यसै गरी हाम्रो नगरपालिकाहरूमा अब बजेट चाहिँ मनग्गे आउँछ, धेरै आउँछ भनौँ। अब मनग्गे त भन्न पर्याप्त भन्न नमिल्ला, तर धेरै बजेटहरू आउँछ। यसलाई कसरी अधिकतम रूपमा सदुपयोग गर्ने, कसरी यसलाई दिगो व्यवस्थापन गर्ने, कसरी एकीकृत रूपमा विकास वा सेवा सुविधामा यसलाई लगाउने, भोलि यसलाई लगानीमा परिणत हुने गरी यो खण्डित नगरिकन, वितरणमुखी नभइकन योजनाहरू चाहिँ एकीकृत रूपमा बनाएर दिगो व्यवस्थापन हुने गरी र यसले भविष्यमा चाहिँ लगानीमा यो परिणत हुने गरी, यसले जब क्रिएसन हुने गरी, जागिर चाहिँ सिर्जना हुने गरी कसरी लगानीमा परिणत गर्नुपर्छ भन्ने त्यो ध्येयले पनि हामीले अब योजनाहरू बनाउन आवश्यक छ। हामीले धेरै योजनाहरू चाहिँ टुक्रित रूपमा, खण्डित रूपमा बनायौँ। अबको कार्यकालहरूमा चाहिँ आउने जनप्रतिनिधिज्यूहरूले एकीकृत रूपमा, अब धेरै कामहरू खण्डित रूपमा भइसकेका छन्, अब करिब करिब एकीकृत रूपमा, चाहे कृषिका सन्दर्भमा होस्, चाहे अन्य सन्दर्भमा होस्, एकीकृत रूपमा योजनाहरू निर्माण गरेर जान जरुरी छ। र चाहे जनचेतनाको सन्दर्भमा होस्, शिक्षाको सन्दर्भमा होस्, यो सबै कुरा एकीकृत गरेर जानुपर्ने आवश्यकता छ। त्यो कुरामा हाम्रो ध्यान पुग्नेछ र आउँदो कार्यकालका जनप्रतिनिधिज्यूहरूले त्यसमा ध्यान दिनुहुनेछ भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। यो सँगै अब हामी हाम्रो कार्यकालको अन्त्यमा छौँ। आज 2069 साल हामी के अरे 79 साल, यो अलि अप्ठ्यारो छ उच्चारण गर्न पनि, 79 साल वैशाखको हामी 9 गते छौँ। आज शुक्रबार हो, भोलि 10 गते शनिबार, पर्सि 11 र 12 गते चाहिँ पर्सि चाहिँ स्थानीय निर्वाचनको मनोनयन दर्ता समेत भएको सन्दर्भ छ। त्यसो भएको हुनाले अब यो निर्वाचनको हामी पूर्व सन्ध्यामा छौँ। आजकै मितिदेखि हामीले चाहिँ राजीनामा गर्नुपर्ने आचार संहितामा उल्लेख भएको र आयोगको के अरे कानुनमा उल्लेख भएको कारणले हामीले आजदेखि राजीनामा गरेर हामी जाँदैछौँ। र यद्यपि मलाई लाग्छ हाम्रो कानुनले, हाम्रो संविधानले चाहिँ स्थानीय सरकार चाहिँ भ्याकुम भएको स्थानीय सरकारमा अविच्छिन्न चाहिँ भइरहनु पर्ने व्यवस्था छ। यो बिचमा चाहिँ थोरै काम कारबाहीहरू, जनताको सेवा प्रवाहमा चाहिँ थोरै समस्या आउँछ कि जस्तो पनि मलाई लाग्छ। तर अब कर्मचारी साथीहरू हुन्छ, कार्यालयले गर्ने न्यूनतम काम कारबाहीहरू कार्यालयले गर्नेछ। अहिले हामी पूर्ण क्षमताका साथ काम गर्दैछौँ। हरेक वडाहरूमा हाम्रो कर्मचारी साथीहरू हुनुहुन्छ, प्राविधिकहरू हुनुहुन्छ, त्यसै गरी अन्य के अरे कर्मचारी साथीहरू हुनुहुन्छ। नगरपालिकामा अब धेरै कर्मचारी साथीहरूको व्यवस्थापन भइसकेको छ। अहिले चुनावी माहौल छ, चुनावमा पनि कतिपय साथीहरू खटिनु भएको छ, जसले गर्दा पनि सेवा प्रवाहमा थोरै समस्याहरू आउला। तर यसलाई चाहिँ हामी सबैको दायित्व हो, यसलाई सहज बनाएर हामी लानुपर्छ। चाहे कर्मचारी साथीहरू हुन्, चाहे हामी पूर्व जनप्रतिनिधिहरू हौँ, त्यसै गरी अरू साथीहरूले पनि त्यही ढङ्गले बुझ्न पनि जरुरी छ। अब नयाँ निर्वाचन भएर नयाँ जनप्रतिनिधि साथीहरू आउनुहुनेछ भन्ने पनि आश लिएका छौँ। र हामी आजदेखि के अरे राजीनामा गरेर हामी आजदेखि बिदा हुँदैछौँ। र मलाई लाग्छ यस बिचमा सरकारले के अरे यो अध्यादेश ल्याएर, यो आचार संहिताभन्दा अगाडि अध्यादेश ल्याएर चाहिँ यसको थोरै गाँठो फुकाइदिएको भए चाहिँ अलि राम्रो हुन्थ्यो। किनकि यो जनप्रतिनिधि विहीन बनाउन चाहिँ गाह्रो छ। वडाध्यक्ष नभएको सन्दर्भमा वडाध्यक्षले गर्नुपर्ने काम चाहिँ कर्मचारीले गर्न मिल्ने भन्ने गरी कानुनी व्यवस्था छैन यद्यपि, तर कतिपय कुरा काम चलाउनुपर्छ। हामी सकारात्मक कुराका लागि सधैँ कानुन खोजिरहनु पनि आवश्यक छैन। त्यसो भएको हुनाले कर्मचारी साथीहरू त्यो सन्दर्भमा काम गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो पहिलो कार्यकालको जनप्रतिनिधि भएको हिसाबले हामीले धेरै दुःख तकलिफहरू खप्यौँ र कोरोनाको सन्दर्भमा अहोरात्र खट्यौँ। मलाई लाग्छ स्थानीय सरकार नभइदिएको भए, म यो पुनः दोहोऱ्याएर भन्न चाहन्छु, स्थानीय सरकार नभइदिएको भए
मलाई लाग्छ हामी गरिब मुलुक भएर पनि जसरी हामीले यो कोरोनालाई झेल्न सक्यौँ, रोक्न सक्यौँ, यसबाट हाम्रा नागरिकहरूलाई, हाम्रा बासिन्दाहरूलाई चाहिँ नगरवासीहरूलाई सुरक्षित गर्न सक्यौँ, यो एउटा गौरवको कुरा हो। त्यसो भए यो कुरामा हामी एकदमै खरो उत्रेका छौँ भन्ने कुरा म सगर्व यहाँ राख्न चाहन्छु। र हामीले सधैँ अहोरात्र नभनिकन म यहाँहरूलाई के अरे स्पष्ट भन्छु, आज हामी 5 वर्ष पुरा गर्दैछौँ, तर मलाई कता कतै के लागिरहेको छ भने हामी करिब करिब म त 1.5 वर्ष मात्रै यहाँ काम गरेर बिदा भएँ कि जस्तो पनि लागिरहेको छ। वैशाखको म मेरो सन्दर्भमा कुरा गर्ने हो भने 74 वैशाख 14 गतेदेखि आजको मितिसम्म निजी जीवनलाई एकदमै थाँती राखेर अहोरात्र खट्यौँ। म मात्रै होइन, सबै वडा अध्यक्षज्यूहरूले निजी जीवनलाई तिलाञ्जली दिनुभयो। उपप्रमुखज्यूको त झन् धेरै कार्यभारहरू थियो, अनुगमनदेखि न्यायिक समितिदेखि लिएर सबै काम कारबाहीहरू गर्नुपर्ने, उहाँहरूले पनि एकदमै खटिएर काम गर्नुभयो। र मेरो नेतृत्वमा जति जनप्रतिनिधि साथीहरूले काम गर्नुभयो, म उहाँहरू सबैलाई हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस बिचमा धेरै हाकिम साहबहरू, धेरै कर्मचारी साथीहरूसँग काम गर्ने मौका पनि पाइयो, हामीले धेरै कुरा सिक्यौँ। अब उपरान्त यदि मौका पाइयो भने चाहिँ फेरि पनि हामी दोहोरिएर काम गर्न इच्छुक पनि छौँ र धेरै कुराहरू हामीले जानिसकेका छौँ। गर्नुपर्ने आवश्यकता के हो, यी सबै कुराहरू पहिचान भइसकेको छ र कुन कुन कुरालाई दोहोऱ्याउने, कुन कुन कुराहरू गल्ती भए त्यसलाई नदोहोऱ्याउने गरी हामी पुनः अब धेरै मितव्ययी तरिकाले चाहिँ काम गर्न आवश्यक छ। नगरपालिकाहरूमा यो कुरा पनि आग्रह गर्दै पुनः म हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण कार्यालय सहयोगीदेखि सम्पूर्ण प्रशासकीय अधिकृत के अरे शाखा प्रमुखदेखि प्रशासकीय अधिकृतज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रा 65 वटै जनप्रतिनिधिहरूले आफ्नो तर्फबाट धेरै कामहरू गर्नुभयो, धेरै योजनाहरू पनि ल्याउनुभयो। योजना ब्याङ्कका रूपमा हामीले अहिले त्यसलाई थाँती राखेर पनि अब हामी बिदा हुँदैछौँ र कतिपय कामहरू अझै गर्न बाँकी छ। हामी सुरुवाती जनप्रतिनिधि भएको हुनाले हामीले धेरै राम्रा सुरुवातहरू गरेका छौँ। यो सुरुवातहरूलाई पूर्णता दिन पनि आवश्यक छ। नयाँ कार्यकाल अब थप अर्को कार्यकालले त्यसलाई केही कुराहरूलाई पूर्णता दिनेछ भन्ने कुरा आत्मविश्वास राख्दै यहाँ हामीले आजबाट यो के अरे नगरपालिकाको अफिस सञ्चालनमा अब हाम्रो दायित्व नरहने कुरा पनि जानकारी गराउँदै आजको यो पत्रकार भेटघाटमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्दै म सम्पूर्ण जनप्रतिनिधिका तर्फबाट, कार्यालयको तर्फबाट यहाँ केही संक्षेपमा कुराहरू राखेर अब आजदेखि यो कार्यकालका लागि हामी बिदा हुँदै अहिलेलाई सम्पूर्णलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, अभिवादन।